James 5th chapter. याकूबको 5औं अध्याय। James 5th chapter. याकूब 5औं अध्याय। Confess the 5th chapter and the 16th verse. 5औं अध्यायको 16औं पद। Confess your faults one to another सधैँ तिमीहरू एकअर्कामा पाप स्वीकार गर and pray for one another अनि एका दुसराको लागि प्रार्थना गर that you may be healed. यसो गरे परमेश्वरले तिमीहरूलाई निको पार्नुहुन्छ। Let us also read the 14th and 15th verses. हामी 14औं र 15औं पदलाई पनि पढ्नेछौँ। Is any sick among you? तिमीहरू मध्ये कोही बिमारी छ भने Let him call for the elders of the church. मण्डलीको अगुवाहरूलाई बोलाउन्। Let them pray over him, anointing him with oil in the name of the Lord. परमेश्वरको नाममा तेल घसेर उसले बिमारीहरूलाई प्रार्थना गरून्। And the prayer of faith shall save the sick, अनि विश्वासको प्रार्थनाले बिमारी बचाइनेछ and the Lord shall raise him up. अनि परमेश्वरले उसलाई उठाउनु हुनेछ। And if he have committed sins, they shall be forgiven him. अनि उसले यदि कुनै पाप गरेको भए पनि उसलाई क्षमा दिइनेछ। Confess your faults one to another एका दुसरामा तिमीहरूले आफ्नो भुल and स्वीकार pray गर। one for another एका दुसराको लागि प्रार्थना गर that you may be healed. ताकि तिमीहरू निको हुन सक। Now you know what even a little child does when it has done some wrong. तपाईले याद गर्नुभएको छ जब सानो बालकले कुनै पनि कुरा गल्ती गर्छ भने What a child does. त्यो बालकले के गर्छ? It will not say, yes, I ate the sugar which you told me, mother, not to eat. उसले यसो भन्दैन कि आमा तपाईले मलाई नखानु भन्नु भएको चिनी मैले खाएँ। All round the tinaledu entire. मैले चिनी खाएको छुइनँ। All round the mouth there is sugar. उसको मुख वरिपरि चाहिँ चिनी चिनी हुन्छ। But what does it say? तर उसले के भन्छ? No, I did not touch the sugar. मैले त चिनी छुँदै पनि छुएन भनेर भन्छ। Who taught that child to speak lies? अनि त्यो सानो बालकलाई कसले ढाँट्न सिकायो? Did the mother teach? के आमाले सिकाएको हो? Sometimes mothers teach their children lies. कति समय आमाहरूले उनीहरूको बालकलाई ढाँट्न सिकाउँछ। But a normal mother will never teach lies. तर एउटा साधारण आमाले कहिले पनि ढाँट्न सिकाउँदैन। When Adam sinned, जब आदमले पाप गरे he hid himself. उसले आफैले लुकाए। Now that is exactly what we do. अनि यही कुरा नै चाहिँ आज हामीले गरिराखेका छौँ। When sin comes into our hands, जब पाप हाम्रो हातमा आउँछ we hide it somewhere. हामी यसलाई कुनै ठाउँमा लुकाउन चाहन्छौँ। Hidden sin. लुकिएको गोप्य पापहरू And the Holy Spirit never go together. पाप अनि पवित्र आत्मा चाहिँ कहिले पनि सँगसँगै जानुहुन्न। Now here God is speaking about healing. यहाँनिर चाहिँ परमेश्वरले चङ्गाईको बारेमा बोल्दै हुनुहुन्छ। God wants to heal us individually and also to heal the land. परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा निको गर्न चाहनुहुन्छ अनि हाम्रो भूमिलाई पनि निको गर्नुहुन्छ। Now he says, उहाँले भन्नुहुन्छ if my people humble themselves,
यदि मेरो मानिसहरूले उनीहरूले आफैलाई नम्र तुल्याए and repent and confess their evil ways, उनीहरूले पश्चाताप गरेर उनीहरूले आफ्नो दुष्ट मार्गहरू त्यागे भने then will I hear from heaven. अनि म स्वर्गबाट उनीहरूको प्रार्थनालाई सुन्नेछु. We all say when there is some great tragedy, oh God, deliver us. जब दुःखद घटनाहरू हाम्रो जीवनमा आइपर्छ त्यस समय हामी परमेश्वरलाई भन्छौँ हामीलाई छुटकारा दिनुहोस्. तर there is hidden sin in our hearts. हाम्रो हृदयमा चाहिँ गोप्य पापहरू हुन्छ. For many years I hid my sins. धेरै वर्षसम्म मैले मेरो पाप लुकाइराखे. Oh, it was hard for me to humble myself. म आफैलाई नम्र तुल्याउनु मलाई गाह्रो थियो. See, for men to go and ask their wives pardon, विशेष गरेर मानिसहरूको लागि आफ्नो पत्नी कहाँ गएर क्षमा माग्नु, they find it very hard. यो कुरा गर्नु उसको लागि एकदमै कठिन कुरा हुन्छ. They hide their sins for many years. उनीहरूले आफ्नो पाप धेरै वर्षसम्म लुकाइराख्छन्. After 2 or 3 children have died, जब उनीहरूको 2 या 3 जना बालक मर्छ even then त्यो समयमा पनि they want to hide their sin. उनीहरूले आफ्नो पाप लुकाइ नै राख्न चाहन्छन्. You know, we put our sins upon our children. हामी हाम्रो पाप चाहिँ हाम्रो बालकहरूमाथि खन्याउँछौँ. Our diseases come upon our children. हाम्रो बिमारीहरू हाम्रो बालकहरूमाथि आउँछन्. We do not want our diseases or debts to come upon our children. हाम्रो बालकहरूमाथि त्यो रोगहरू अनि मृत्युहरू आएको हामी चाहदैनौँ. But that is what happens. तर यस्तै कुराहरू यहाँनिर भएको छ. Now, in my case, मेरो कुरालाई my लिनुहोस्. mother and father were walking close to God. मेरो आमा बाबा चाहिँ परमेश्वरसँग नजदिकमा हिँड्दै हुनुहुन्थ्यो. They had humbled themselves, उनीहरूले आफैलाई नम्र तुल्याएका थिए. repented for their sins, उनीहरूले आफ्नो पापको लागि पश्चाताप गरेका थिए made restitution, अनि उनीहरूले क्षतिपूरण गरेका थिए. asked pardon of those whom they had offended, जसलाई पनि दुखी तुल्याएका थिए उनीहरूले उनीहरूबाट क्षमा मागेका थिए and they were right with God. अनि उनीहरू चाहिँ परमेश्वरको अगाडि सठिक थिए. But तर this evil nature यो दुष्ट स्वभाव came into me, ममा आयो and this evil nature अनि यो दुष्ट स्वभाव prevented me from seeing great things. परमेश्वरको महान काम गर्नलाई यी कुराहरूले चाहिँ मेरो जीवनमा रोकिराखेको थियो. When revival broke out, जब जागृति आयो many people were coming to the platform, धेरै मानिसहरू चाहिँ मञ्चमा आइराखेका थिए and they could not contain themselves. उनीहरूले आफैलाई रोक्न सकिराखेका थिएन. They would break down, उनीहरू भत्ताभुङ्ग भइराखेका थिए. and they would say, we hid our sins for so many years. धेरै वर्षसम्म हामीले हाम्रो पापहरू लुकाइराख्यौँ. And they would make a confession before all the people. सबै मानिसहरूको अघि उनीहरूले आफ्नो पापहरू मानिलिन्थे. One pastor एक पास्टर was well known as a very good, एउटा पास्टर जो चाहिँ प्रख्यात पास्टर हुनुहुन्थ्यो. he was a Lutheran pastor, उहाँ लुथरन पास्टर हुनुहुन्थ्यो and he was convicted of his sins. अनि उहाँले आफ्नो पापलाई थाहा गर्नुभयो. But he said, तर उसले भन्छ oh, all the people have such great regard for my preaching. सबै मानिसहरूले मैले गरेको प्रचारलाई मन पराउँछन्. How can I go and make a confession? म अब अघि गएर कसरी मैले मेरो पाप स्वीकार गर्नु. But God was telling him तर परमेश्वरले उहाँलाई भन्दै हुनुहुन्थ्यो to humble himself आफैलाई नम्र तुल्याउनु and to confess his sins. उहाँको पाप मानिलिनु. Now, अब when he was hesitating, he had a vision. जब उहाँ हिचकिचाइरहनु भएको थियो उहाँले एक दर्शन देख्नुहुन्छ. And in that vision, अनि त्यो दर्शनमा King David appeared to him. राजा दाउद उहाँको अघि आउनुहुन्छ. And King David said, अनि राजा दाउदले उहाँलाई भन्नुहुन्छ you can read of my
confession. तिमीले मैले स्वीकार गरेको कुराहरू पढ्न सक्छौ। Your children can read of my confession. मैले स्वीकार गरेको कुराहरू तिम्रो बालकहरूले पनि पढ्न सक्छन्। Now, look at my glory now. तिमीले मेरो महिमालाई अहिले हेर। Then immediately this big pastor, त्यति नै बेला यो ठुलो पास्टरले he stood up in his church आफ्नो चर्चमा उहाँ उठ्नुहुन्छ, and made a confession. आफैले पाप स्वीकार I गर्नुहुन्छ। am an adulterer. म चाहिँ एउटा व्यभिचारी हुँ। My dear friend, मेरो प्रिय मित्र, in this country, यो देशमा we have not shown the beauty of Jesus. परमेश्वरको सुन्दरतालाई हामीले देखाएका छैनौँ। We didn't show the holiness of Jesus. येशूको पवित्रतालाई हामीले देखाएका छैनौँ। We took all the ugliness from our past idolatry into our churches. हाम्रो मण्डलीहरूमा चाहिँ हामीले विगतका मूर्ति पूजाका घिनलाग्दो कुराहरू मात्र देखाएका छौँ। And so people say, what is the difference between us and these Christians? त्यस कारणले गर्दाखेरि यो क्रिस्चियन्सहरू र हामीमा चाहिँ के भिन्नता छ भनेर मानिसहरू Now, when भन्छन्। I think of those early missionaries, जब म पहिलेको मिसनरीजहरूलाई सम्झन्छु, I am filled with wonder. म उनीहरूलाई देखेर म चकित बन्छु। How is it that without buses, without trains, कसरी हुन सक्छ त्यस समयमा बस ट्रेनहरू थिएन, with bullock cart घोडा गाडीहरू लिएर and walking, हिँडेर, sometimes on horses, कति समय घोडाहरूमा they went to remote villages. उनीहरू एकदमै गाउँहरूमा गए। My dear people, मेरो प्रिय मित्र, in the fellowship, हाम्रो सङ्गतिमा no unrighteousness. कुनै पनि अधर्म, What does the Bible say? बाइबलले के भन्छ? Turn to Ephesians 5th chapter. एफिसीको 5औं पदलाई हेर्नुहोस्। Here, St. Paul is speaking to a people who were great idolaters. यहाँनिर सन्त पावल यस्ता मानिसहरूसँग बात गरिरहेका छन् जसहरूले मूर्ति पूजा गर्दथे। But after they were changed, जब उनीहरू परिवर्तन भए, what did he say? उहाँले के भन्नुहुन्छ? Third verse. तेस्रो पद, But fornication and all uncleanness or covetousness, let it not be once named among you as becometh saints. तिमीहरूको बीचमा यौवन अपराध हुनु हुँदैन, कुनै प्रकारको अनैतिक अथवा लालसा अझै धेरै हुनु हुँदैन, किनभने यस्ता कुराहरू परमेश्वरको जनलाई उचित छैन। कति दुःख लाग्दो कुरा। Today, आजको दिनमा so much hidden sin in families, परिवारहरूमा धेरै गोप्य पापहरू छन्। and some girls, when we spoke to them, कति केटीहरू जब उनीहरूसँग हामी बात when गर्छौँ, we said, you must confess this to your mothers, जब हामी उसलाई भन्छौँ तिमीले यो कुरा आमासँग मानिलिनुपर्छ, उनीहरूले भन्छ how can I confess this to my mother? मैले यो कुरा मेरो आमासँग कसरी मानिलिनु? What? के Is there a wall between you and your mother? त्यहाँनिर तिम्रो र तिम्रो आमाको बीचमा एउटा वल छ? Is there a wall between you and your wife? के तपाईँ र तपाईँको पत्नीको बीचमा त्यहाँनिर वल छ? One well-known headmaster, एउटा एकदमै प्रसिद्ध हेडमास्टरले when his eldest son was converted, जब उहाँको पहिलो पुत्र परिवर्तन भए, what did he say? उहाँले के भन्नुभयो? This eldest son went to him and confessed everything. यो पहिलो पुत्रले गएर उहाँले गरेको सबै कुराहरू बताइदिए। And he said, अनि उहाँले भन्नुहुन्छ, today my son has become my son. आज चाहिँ मेरो छोरा चाहिँ पक्का मेरो छोरा भएको छ। What? के He was a young fellow of 21, 22 years. ऊ चाहिँ एउटा जवान केटो थिए जो 21-22 वर्ष पुगेको। This big leader in the church said, अनि यो मण्डलीको ठुलो अगुवाले भने, today my son has become my son. आज चाहिँ मेरो छोरा चाहिँ पक्का मेरो छोरा भएको छ।
See, many sons धेरै छोराहरू have become vagabonds, उनीहरू चाहिँ घरविहीन भएका just छन्, wandering around, उनीहरू मात्र घुमिरहन्छन्, or some unclean life. उनीहरूले अपवित्र जीवन जिउँछन्। And sometimes the father is preaching. अनि कति समय चाहिँ पिता चाहिँ प्रचार गरिराखेका हुन्छ। My dear friends, मेरो प्रिय मित्र, there was a very godly man who was just a coolie. यहाँनिर एउटा एकदमै प्रसिद्ध परमेश्वरका जन थिए जो चाहिँ एउटा कुली थिए। He would work in the field. उहाँ गएर काम He गर्नुहुन्थ्यो। could not even talk Telugu nicely उहाँले तेलुगु पनि राम्रोसँग बोल्न सक्नुहुन्थेन because he had no education. किनकि उहाँले कहिले पनि पढाइ गर्नुभएको थिएन। But when in the revival he repented, जब उहाँले जागृतिको समयमा पश्चाताप गरे, God began to do great things through this man. तर यस व्यक्तिद्वारा परमेश्वरले महान महान कामहरू गर्न Of लाग्नुभयो। course, you know, the demons could not stay there. यहाँनिर शैतान रहन सकेन। Sicknesses in the village, no. अब गाउँहरूमा बिरामीहरू रहन सकेन। The Lord Jesus Christ would work through these simple people. किनभने यो साधारण मानिसहरूद्वारा परमेश्वर काम गरिरहनु भएको थियो। But then what happened? तर त्यहाँनिर अचानक के हुन्छ, His wife began to go to another man. उसको पत्नी चाहिँ अर्को मानिससँग जान लाग्छ। And this man said, अनि यस व्यक्तिले भन्छ, I will not preach. म प्रचार गर्दिन, I will pray till my wife is really converted. म प्रार्थना गर्छु त्यस बेलासम्म जबसम्म मेरो पत्नी फर्किँदैन। Do you see, friends? के तपाईँ देख्नुहुन्छ मेरो प्रिय मित्र, A man who stands on the platform, जो एउटा मान्छे चाहिँ अगाडि उभिन्छ, he should be righteous. ऊ चाहिँ एउटा धार्मिक व्यक्ति हुनुपर्छ। His wife should be righteous. उसको पत्नी पनि धर्मी हुनुपर्छ। And of course, the children cannot escape. अनि यहाँनिर बालकहरू पनि भाग्न सक्दैन। They can't escape the net of prayer. प्रार्थनाको जालदेखि उनीहरू भाग्न सक्दैन। You know, friends, मेरो प्रिय मित्र, my father was very sad that so many burdens were coming on me when I was a young man, unmarried young man. जब म जवान थिएँ, जब मेरो विवाह पनि भएको थिएन, मेरो माथि आएको बोझहरू देखेर मेरो पिता एकदमै चिन्तित हुनुहुन्थ्यो। He said, oh, too many burdens are falling on Joe. उहाँले भन्नुहुन्थ्यो जो माथि चाहिँ एकदमै ठुलो बोझ आइपरेको छ। But then, when God took my father home, जब परमेश्वरले मेरो पितालाई उहाँको घरमा लानुभयो, the Lord helped me and to bear those burdens. ती सबै कुराहरूलाई उठाउनको लागि परमेश्वरले मलाई सहायता गर्नुभयो। The work of God increased many times. अनि परमेश्वरको काम चाहिँ अझ बढी बढेर गयो। Today, what I cry is, आजको दिनमा मेरो रोदन चाहिँ यही छ, Lord, परमेश्वर, the population has increased so greatly. हाम्रो देशमा मानिसहरूको सङ्ख्या धेरै बढ्दैछ। What? I am nothing. म केही पनि होइन, I can do nothing. म केही पनि गर्न सक्दिनँ। And all that I am doing is so little. मैले जो गर्दछु त्यो एकदमै कम छ। I humble myself before God. मैले परमेश्वरको अघि आफैलाई नम्र तुल्याएँ। Even today, I was saying, आजको दिनमा पनि म यही कुराहरू भन्दै थिएँ, Lord, I am worthy to be dismissed. म चाहिँ डिसमिस हुनको लागि योग्यको व्यक्ति छु। Because किनभने I am doing so little for you. किनकि म तपाईँको लागि एकदमै कम कुरा My dear गर्दछु। friend. मेरो प्रिय मित्र, When you have a new heart, जब तपाईँको नयाँ हृदय हुन्छ, you rejoice to humble yourself. तपाईँले आफैले आफैलाई नम्र बनाउनको लागि तपाईँ आनन्दित हुनुहुन्छ। You will not say, oh, all my respect. तपाईँले कहिले पनि भन्नुहुन्न कि मेरो सब यो आदरका कुराहरू। What did the Lord Jesus do?
प्रभु येशू ख्रिस्टले के गर्नुभयो? Did he sin? के उहाँले पाप गर्नुभयो? Did he sin? के उहाँले पाप गर्नुभयो? No. होइन। But he took your sin and my sin तर उहाँले त तपाईँ र मेरो पापलाई लिनुभयो। upon his sinless body. उहाँको पाप रहित शरीरमाथि। Where did your father die? Where did your father die? तपाईँको पिता कहिले मर्नुभयो? Maybe in your house. तपाईँको घरमै हुनसक्छ, Maybe in a hospital. हुनसक्छ हस्पिटलमा। But where did Jesus die? तर प्रभु येशू ख्रिस्ट कहाँ मर्नुभयो? By the roadside. सडकको छेउमा, Rejected. सबैले तिरस्कार गरेर, Called a criminal. उहाँलाई एउटा अपराधी भनियो। My dear people, मेरो प्रिय मित्र, how is it that we say we follow Jesus, हामी कसरी भन्न सक्छौँ कि हामी येशूलाई but पछ्याउँछौँ, we can't humble ourselves? तर हामी आफैले आफैलाई नम्र तुल्याउन सक्दैनौँ? Here, यहाँनिर the Bible speaks of the prayer of a righteous man. यहाँनिर एउटा धर्मी मानिसको प्रार्थनालाई बाइबलले देखाउँछ। The prayer of a righteous man धार्मी मानिसको प्रार्थना चाहिँ availeth much. त्यसले धेरै कुराको प्रभाव ल्याउँछ। 16th verse, 16औं पद, James 5:16. याकूब 5:16, Confess your sins one to another तिमीहरूले तिमीहरूको अपराध एका दुसरामा स्वीकार गर and pray one for another, अनि एका दुसराको लागि प्रार्थना गर, that you may be healed. ताकि तिमीहरू निको हुन सक। The effectual fervent prayer of a righteous man availeth much. धार्मी मानिसले गरेको प्रार्थनाले धेरै कुराहरूको प्रभाव पार्छ। See? Oh, how women, village women used to pray. यहाँनिर गाउँको आमाहरूले कसरी प्रार्थना गर्ने गर्दथे? Oh, my father used to say, the prayers of these people is like music. मेरो पिताले भन्नुहुन्थ्यो कि मानिसहरूले गरेको प्रार्थना चाहिँ एउटा धुन जस्तो हुने गर्दथ्यो। Such wonderful prayer. कति अचम्मको प्रार्थना। And they would pray with determination. अनि उनीहरू चाहिँ निरन्तर प्रार्थना गरिरहन्थे। God would speak to them. परमेश्वर उनीहरूसँग बात गर्नुहुन्थ्यो। Today, आजको दिनमा oh, we just have some prayer meeting on Wednesday हामीसँग बुधबारको दिन प्रार्थनाको समय and हुन्छ, Saturday, शनिबारको दिन पनि fasting prayer. प्रार्थनाको दिन। I don't know how many people fast and pray here. मलाई थाहा छैन यहाँ कतिजना मानिसहरू प्रार्थना गर्नुहुन्छ अनि उपवास Listen, बस्नुहुन्छ। friend, मेरो प्रिय मित्र सुन्नुहोस्, when sin comes in, जब पाप आउँछ I cannot appear like a blind man. म आफै एउटा अन्धो व्यक्ति जस्तो हुन सक्दिनँ। Whoever it is, जो पनि होस्, my duty is to rebuke evil. मेरो काम चाहिँ दुष्टलाई हप्काउनु हो। I tell preachers, म प्रचारकहरूलाई भन्छु, what will you preach? तपाईँ के प्रचार गर्नुहुन्छ? Your conduct is not right. तपाईँको चरित्र नै चाहिँ ठिक छैन। What can you preach? तपाईँ के प्रचार गर्न सक्नुहुन्छ? How can you preach to young people? तपाईँले जवान मानिसहरूलाई कसरी प्रचार गर्न सक्नुहुन्छ? From the time I was 16 years, जब 16 वर्षको थिएँ I have been a preacher to young people. म जवान मानिसहरूलाई प्रचार गर्दै आइरहेको छु। You see our halls everywhere जहाँनिर पनि हाम्रो हलहरू are full of young people. जवान मानिसहरूले भरेको हुन्छ। God is touching many. Today, आजको दिनमा धेरै मानिसहरूलाई Today, we have to prove to many nations धेरै राष्ट्रहरूलाई हामीले देखाउन पर्छ what? के That Jesus is the only प्रायश्चित बलि for our sin. हाम्रो पापको लागि येशू ख्रिस्ट मात्र प्रयासित बलि हुनुहुन्छ। He is the only one who can give peace. उहाँ मात्र एक व्यक्ति हुनुहुन्छ जसले हामीलाई शान्ति दिनुहुन्छ। If we can't prove that, यो कुरालाई हामीले देखाउन सकेनौँ भने then we are useless. हामी त कामै नलाग्नेहरू जस्तै भयौँ। We are just like
whitewashed sepulchres. हामी चाहिँ केवल चुना घसेको चिहानहरू जस्तो मात्र हुन्छ। What can a beautiful sepulchre do? एउटा सुन्दर चिहानले के गर्न सक्छ? What can it do? यसले के गर्छ? Nothing. यसले कुनै पनि कुरा गर्न सक्दैन। Do you want to be like a sepulchre? के तपाईँ यस्तै चिहान जस्तो बन्नु Or चाहनुहुन्छ? do you want to be one whose prayer comes straight to God? या त तपाईँको प्रार्थना चाहिँ परमेश्वरको अघि सिधा पुगेको चाहनुहुन्छ तपाईँ? God wants to bless you. परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। May Jesus touch you.